र प्रजातन्त्रको नाममा यो जुन किसिमको लुट खसोट भयो, यो ब्रह्मा लुट भयो, यो ब्रह्मा लुटलाई प्रजातन्त्र भनिन्न, यो ब्रह्मा लुटलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्न। मै खाउँ, मै लाउँ, मै सुखसैल गरौँ, जनता मरिजाउन्, यो पनि गणतन्त्र हुन्छ? आज लोग्री सुहानी 52 जोडी पुल्ठो जोडेर सदनमा गएका छन्। हिजो राजाको छोरो राजा भयो भने हामीले विरोध गरे होइन। अब आसुरी युगको अन्त्य गरेर सनातनी युगको सुरुवात गर्नुपर्छ। अब हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने, भोलि गर्छु भन्ने त धेरै आयो भन्ने जुन किसिमको हामीले आवाज उठाएको हो होइन। 10 मिटरको फरकमा चाहिँ मन्दिर छ, यो आफैमा देवपाटन हो भने त्यो बगान यो देश कसरी धरा निपेचे हुन्छ? यी कुलाङ्गारहरूले मिठो खान पाए भनेर जसोभाइ गर्न पाइन्छ त्यो भन्ने कुरा हो। त्यो बगानले मार्क्सवाद, लेनिनवाद, माओवाद मात्रै जनतालाई घोकाएर भएन, वास्तविकता घोक्नु पर्यो। नीति तथा कार्यक्रम चाहियो। आफैमा कृषि प्रधान देश हो। आज मागेर खाने भयौँ हामी। 84% 85% चाहिँ हामी चाहिँ हाम्रो प्रत्यक्ष चुल्हामा असर पर्ने दाल चामल चाहिँ तपाईँको भिख मागेर खानु पर्ने यही हो युग। हामीले खोजे यही हो। आज हामीले गणतन्त्र ल्याएपछि, प्रजातन्त्र प्राप्तिपछि आज 70 लाखको हाराहारीमा हाम्रा जमिनहरू बाँझो राखेर मरुभूमिमा उँट चढाउन र केन्यामा नाच्न हाम्रा छोरीपेटी पठाएका छौँ। हामीले यसैको लागि गणतन्त्र ल्याएको, यसैको लागि प्रजातन्त्र ल्याएको होइन नि। त्यो कारणले गर्दाखेरि भने एउटा गरे अर्को। अब सनातन, वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना नहुँदासम्म, जबसम्म राजासहितको प्रजातन्त्र पुनर्स्थापना हुँदैन तबसम्म घर नफर्किने गरी आइदिनु हुन र त्यो आन्दोलनमा सहभागी भइदिनु हुन। म त यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो पो त। यो देश एकीकरण गर्ने बुद्धि छ मेरो बाबुबाजेमा भने बाबुबाजेले बनाइदिए मुलुकमा गोरु जोत्ने बुद्धि छैन त मेरो। यो देशमा उद्योग कहाँ गर्ने, कहाँ चाहिँ विद्यालय खोल्ने, कहाँ स्वास्थ्य चौकी बनाउने त्यो कुरा पनि थाहा छैन भने स्वाट हो त हामी। 21औं शताब्दी 2-4 अक्षर त पढाएछौँ नि गाँटे हो। यो मुलुकमा के गर्नुपर्छ हामीलाई थाहा छ नि हौ। देश एकीकरण बनाउन सक्छौँ हामी, यो देश विकास गर्न सक्दैनौँ। कस्तो कुरा अरे? आज भुटान जस्तो सानो देशसँग हामीले मागेर खानु पर्यो। 52 सालको भुइँचालो गयो, भुटानसँग भिख माग्यौँ, अनि कोभिड आयो, भुटानसँग 3 लाख भिख मागेर सुई लाएर बस्नु पर्यो। आज 70 लाखको हाराहारीमा हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा छन्, त्यहाँबाट पठाएको रिमिटेन्सले पनि त जनताको उपचार हुन सक्छ नि। नेपाल जस्तो देशमा चाहिँ राष्ट्रपति जनताको छोरो बनाउँदाखेरि स्वतन्त्र हुन सकेन। हिजो रामवरणजी पनि स्वतन्त्र हुन सक्नु भएन, पार्टीको भयो भन्न खोजे हो। त्यो भएको कारणले गर्दाखेरि एउटा गुटको हुनुभयो होइन। अहिले मामै स्वर्गीय मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, तर नेपाल जस्तो देशमा चाहिँ के भयो भन्दाखेरि स्वतन्त्र चाहिँ पार्टी प्रतिनिधि हुँदो रहन्छ। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। के गर्दै हुनुहुन्छ अहिले त अब अलिकति घरमै बस्ने र विभिन्न मान्छेहरूसँग सम्पर्क गर्ने है र चाहिँ अब कार्तिक 19 गतिबाट चाहिँ निर्णायक आन्दोलन गर्ने भन्ने एक किसिमको नागरिक आन्दोलनको तयारी भइरहेछ। हजुर। विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, पत्रकार, साहित्यकारहरूसँग व्यापक छलफल भइरहेको अवस्था छ। अब यसले चाहिँ अब हामी चाहिँ अब निर्णायक आन्दोलनको विकल्प छैन भन्नेमा पुग्यौँ र योभन्दा अगाडि हामीले जति पनि अभियानहरू गऱ्यौँ, अभियान चलायौँ, गोष्ठी गऱ्यौँ, सत्याग्रह गऱ्यौँ, धर्ना बस्यौँ। अब देशैभरिका नागरिकहरूलाई देश बचाउने एउटा अभियान महायज्ञमा सहभागी हुनलाई हामीले आग्रह गरिरहेछौँ र चाहिँ सबैलाई दसैँ, तिहार, छठ मनाएर आफ्नो तरिकाले सातु चामल बोकेर राजधानी केन्द्रीय आन्दोलनमा आन्दोलित हुनलाई पनि हामीले चाहिँ विनम्रपूर्वक शान्तिपूर्ण आन्दोलनमा आउनलाई आग्रह गरेका छौँ। अब आसुरी युगको अन्त्य गरेर सनातनी युगको सुरुवात गर्नुपर्छ। अब हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने, भोलि गर्छु भन्ने त धेरै आयो भन्ने जुन किसिमको हामीले आवाज उठाएको हो। त्यो कुरामा हामी आज विगत 11 वर्षदेखि राजनीतिक पार्टीहरू सुध्रेलान्, राजनीतिक दलहरूले चाहिँ निषेध नगर्लान्, राजनीतिक दलहरूले चाहिँ एकले अर्कालाई सम्मान गर्लान् र चाहिँ सबै परम्परागत शक्ति र राजनीतिक शक्ति र यो देशका बुद्धिजीवी, थिङ्क ट्याङ्क, पत्रकार, साहित्यकार सबै मिलेर यो मुलुक हाम्रो हो, यो हामीले बनाउनुपर्छ र यो दायित्व हाम्रो हो भन्ने हिसाबमा सोच्लान् भनेर हामीले एक किसिमको अभियान मात्रै चलायौँ। अब वास्तविक आन्दोलन गर्ने बेला आयो। अब आन्दोलित हुनको लागि हामीले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 10 औँला जोडेर उपत्यकावासी देशका 75 जिल्ला, 14 अञ्चल 75 जिल्ला, अहिले हुन त 77 जिल्ला बनाएका छन् यी आसुरी शक्तिहरूले।
तर वास्तवमा नेपालको 14 अञ्चल 75 जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई राजधानीमा हुने आन्दोलनमा सहभागी हुन तपाईँहरू यो देशमा अब वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना नहुँदासम्म, जबसम्म राजासहितको प्रजातन्त्र पुनर्स्थापना हुँदैन तबसम्म घर नफर्किने गरी आइदिनु हुन र त्यो आन्दोलनमा सहभागी भइदिनु हुन हामीले चाहिँ सबैलाई चाहिँ अहिले फेसबुक मार्फत, टेलिफोन मार्फत, संवाद मार्फत, भेटघाट मार्फत हामीले यो तयारी गर्दैछौँ। केही समय अगाडि तपाईँले एउटा कार्यक्रम माइती घर मण्डलमा राख्नु भएको थियो। हजुर हजुर होइन? हजुर हजुर। त्यहाँ त्यति धेरै सहभागिता देखिएन। होइन, सहभागी तपाईँलाई मैले अघि नै पृष्ठभूमिमै भने, तपाईँलाई हामीले अघिसम्म योभन्दा अगाडिसम्म भनौँ न हिजोको मितिसम्म हामीले गरेको भनेको जागरण अभियान र चाहिँ राजनीतिक पार्टीलाई घचघच्याउने अभियान मात्रै हो। वास्तवमा आन्दोलन भएको छैन, अझै भएको छैन। आन्दोलनको तयारी चाहिँ अब कार्तिक 29 गतेदेखिको आन्दोलनले वारपारको आन्दोलन हुन्छ। हामीले बाहिरबाट चाहिँ हाम्रा चाहिँ स्वतन्त्र नागरिक समाजका विभिन्न अभियन्ताहरू छन्, उहाँहरूसँग हामीले चाहिँ सम्पर्क गरेर चाहिँ अब चाहिँ राजधानी केन्द्रीय आन्दोलन गर्नुपर्छ, हामी एक अर्कामा फुटेर होइन अब जुटेर सडकमा जाने बेला आयो भनेर वास्तविक आन्दोलन चाहिँ कार्तिक 29 गतेबाट हुँदैछ। 29 नै रोज्नुको कारण चाहिँ के? होइन, एउटा कुरो 29 रोकिनुको कारण हामी योभन्दा अगाडि चाहिँ होइन, तपाईँलाई म भन्नु, तपाईँले जिज्ञासा राख्नुभयो। वैदिक सनातन हामी धर्म संस्कृतिलाई पनि मान्ने भयो कारणले गर्दाखेरि कार्तिक 29 गते ठुला एकादशी पनि परेको र सोमबार पनि परेको हुँदाखेरि हामीले चाहिँ यो देशमा आसुरी शक्तिको अन्त्य गर्न पनि भएको हुँदाखेरि हामीले चाहिँ ठुला एकादशीको दिनै चाहिँ सुरुवात गरेर यसलाई अन्त्य गर्न खोजेको। ललितपुरतिर प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा मन्दिरको धुमधामसँग उद्घाटन गर्नुभएको थियो। त्यो देखेर तपाईँहरूलाई खुब हौसिनु भयो क्या? होइन, शेरबहादुर अब चाहिँ आसुरी युगको अन्त्य भयो, अब चाहिँ हिन्दू राज्य आउने भयो भनेर खुब आउने होइन ल्याउने हो, आउने होइन ल्याउने हो। तर राजनीतिक पार्टी नै आफूमा सच्चियो भने असाध्यै राम्रो हुन्छ भन्ने हाम्रो धारणा हो। हामी नेपाली कङ्ग्रेसले विनम्रपूर्वक के आग्रह गरिरहेको छौँ, आजको मितिसम्म आन्दोलन नहुँदासम्म आन्दोलन हाम्रो रहर होइन, बाध्यता हो। हामी नागरिकहरूको बाध्यता भयो, किनभने राजनीतिक पार्टीले नि गर्लान्, किनभने 21औँ शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो। धेरै हाम्रा अभियन्ता साथीहरू चर्चामा आइसके पछाडि भटाभट पार्टी खोलिरहेछन्, उहाँहरूको यो दुर्भाग्य हो। किन भन्दाखेरि पार्टी कतिखेर जन्मिनु पर्थ्यो भन्दा जब आन्दोलन र उद्देश्य प्राप्ति भएपछि पार्टी खोलिदिनु भयो भए असाध्यै राम्रो हुन्थ्यो। तर हाम्रा साथीहरू अब केही मिडियामा चर्चामा आएपछि 60-65 हजार 1.5 लाखले भ्युज हेरिसके पछाडि चाहिँ जुन हिसाबको परिस्थितिमा चाहिँ उहाँहरू पार्टी खोल्न हतारिनु हो, त्यो पार्टी खोल्नु चाहिँ उहाँहरूको लागि दुर्भाग्य हो जस्तो लाग्छ मलाई। किनभने अब हुन त प्रजातन्त्रमा पार्टी खोल्ने, संस्था खोल्ने अधिकार छ, तर किनभने उद्देश्य प्राप्ति नहुँदै पार्टी खोलेर पदाधिकारी बन्नु राम्रो थिएन। तर उहाँले खोलिहाल्नुभयो, तर उहाँहरूको पार्टी खोल्नु भएको छ, तर उहाँहरूको पार्टीको प्रगति होस्, उन्नति होस् भन्ने पनि चाहन्छु। तर स्वतन्त्र नागरिक समाजले जुन किसिमको नेतृत्वमा आन्दोलन राजधानी केन्द्रीय आन्दोलन हुँदैछ, त्यो आन्दोलनमा पनि अहिले अभियन्ता भएर राजनीतिक पार्टीमा रूपान्तरण भएका साथीहरूलाई पनि म के आग्रह गर्छु भने तपाईँहरू पनि आउनुहोस्, स्वतन्त्र नागरिक समाजको नेतृत्वमा हुने आन्दोलनले वारपार भइसके पछाडि तपाईँहरूको उद्देश्यको लागि तपाईँहरू ब्यालेटमा जानु, जनताले आफ्नो पार्टीको म्यान्डेट लिएर जान सक्नुहुन्छ। हामी त के आग्रह गरेर हुन्छ, नेपाली कङ्ग्रेस राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र चाहिँ टु पिलर सिस्टममा बिपी कोइरालाले जुन किसिमको प्रतिपादन गरेको सिद्धान्तलाई तपाईँहरूले तिलाञ्जली दिनुभएको छ। बहुलवादी सिद्धान्त आधारमा मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद हो। बहुदलीय जनवादमा तपाईँहरू फर्कनुहोस् र नेकपा माओवादीलाई पनि म के आग्रह गर्छु भने तपाईँहरूको गुरु निर्मल लामाले पनि 2047 सालको संविधानमा जुन हिसाबमा किन चाहिँ उहाँहरूले नेपालमा चाहिँ संवैधानिक राज संस्थाको आवश्यकता छ भनेर स्वीकार्नुभयो र त्यो आधारमा 2047 सालको संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेर स्वीकार्नुभयो। त्यसकै विरुद्ध तपाईँहरू 52 सालमा तथाकथित सशस्त्र सङ्घर्ष गर्नुभयो, त्यसले मुलुकलाई हित गरेन। आज जुन हिसाबमा तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनु भयो, जुन हिसाबमा जुन हिसाबमा हाम्रो अर्थतन्त्रले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धान्थेन, हाम्रो उद्योग धन्दा के हो, हाम्रो अर्थनीति कहाँ छ, हामीले चाहिँ देशभित्र कति उद्योग धन्दा खोल्यौँ, कति तपाईँको कृषिमा क्रान्ति गऱ्यौँ, यी विषयका लेखाजोखा हामीले गरेनौँ। हामीले 2007 सालदेखि 2062-63 अहिलेसम्म 76मा आउँदा 71 वर्षमा हामीले नेपालमा हिगोको राजनीतिभन्दा अरू केही पनि गरेनौँ। 2007 सालमा जुन किसिमको परिवर्तन भयो, राजादेखि रन्कासम्मले जुन किसिमको आन्दोलनमा भाग लिए, तर परिस्थिति गम्भीर रूपमा हुँदै गयो। तर नेपाली कङ्ग्रेसका
तत्कालीन सभापति 2007 सालको परिवर्तन पछाडि मातृका प्रसाद कोइराला हुन पुगे र मातृका र बिपी कोइराला सुवर्ण शमशेर भर्सेत यी उहाँहरूको बिचको द्वन्द्वले गर्दाखेरि 11 सालमा त्रिभुवन सरकारको 16 वर्ष भइसकेपछि तत्कालीन महाराज धीराज महेन्द्र सरकारबाट 2015 सालको संविधान जारी गरी बक्सी 15 सालको संविधान अन्तर्गत निर्वाचन हुन सम्पन्न भयो। नेपाली काङ्ग्रेसमा एक व्यक्ति एक पदको अवधारणा आधारमा महाधिवेशन पनि सम्पन्न भयो र निर्वाचन पनि सम्पन्न भयो। तर नेपाली काङ्ग्रेसको आफ्नो अकर्मणाले र व्यक्तिवादी चरित्रले गर्दाखेरि 2017 सालमा चाहिँ राजा महेन्द्र आफू अघि बढ्नु पर्यो र देश बचाउनु पर्यो र 19 सालमा बाध्यकारी परिस्थितिमा दलमाथि प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्थाको 19 सालको पञ्चायती संविधान जारी गर्न महाराज धीराज महेन्द्र सरकार बाध्य भइबक्स्यो। आज त्यो परिस्थिति आज नेपालमा फेरि दोहोरियो। किन भन्दाखेरि यत्रो 30 वर्षसम्म पञ्चायती व्यवस्थामा दुःख पाएका नेपाली काङ्ग्रेसका नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू सच्ची होलान् र चाहिँ व्यक्तिवादी चरित्रबाट उहाँहरू मुक्त हुनुभयो होला भने त्यो मुक्त हुन सक्नु भएन। आज त्यही रवैया फेरि दोहोरिएको अवस्था छ। आज आम संसारमा चाहिँ नेपाली जनताले राजनीतिक पार्टीप्रति धिक्कार्ने बेला आइरहेको अवस्था सिर्जना भयो। त्यो परिस्थितिमा हामीले गम्भीर रूपमा के बुझ्नु पर्यो भन्दा अब यो देश सबैले मेरो हो र मैले बनाउनुपर्छ, यो कर्तव्य हाम्रो हो भन्ने विषयमा चाहिँ जानुपर्ने परिस्थितिमा लगभग भन्दै आए 2006 सालमा पुष्पलालले भने समृद्ध नेपाल सुखी नेपाली भनेर जुन किसिमको नेपाल कम्युनिस्ट पार्टीको परिकल्पना गर्नुभयो त्यही आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको नेतृत्वमा केपी ओलीको नेतृत्वमा नेपाली जनताले नेपालका कम्युनिस्टहरूले भन्ने काम गर्छु भन्ने आधारमा नेपालका जनताहरूले भोट दिएर 2/3 हाराहारीमा नेपाल कम्युनिस्ट पार्टीहरूलाई पुर्याइदिए। तर आफ्नै पार्टीका भोगानागा कार्यकर्ताहरूबाट पार्टी नै छेदविच्छेद गरेर जुन किसिमको आज मुलुकमा अस्थिरताको चाहिँ बीजारोपण भएको छ, यसबाट मुलुकले अब मुक्त पाउनुपर्छ। यो आसुरी शक्ति हाबी भएकै हो। 2007 सालदेखि अहिलेसम्म जति भयो बिचमा 30 वर्ष पञ्चायतले जुन स्वर्णयुग ल्यायो, जुन देशको 14 अञ्चल 75 जिल्लाको विकास गर्यो, यो देशमा त्यो 5 विकास क्षेत्रमा 5वटा औद्योगिकरण गर्यो, छालाजुत्ता कारखानादेखि हेटवटा सिमेन्ट कारखानादेखि तपाईँ के अरे हिमाल सिमेन्ट कारखानादेखि ट्रली बसदेखि साझा यात्री सबै कुराहरूको व्यवस्था पञ्चायतले नै गर्यो। तर पञ्चायतले गरेको अर्थात् 24वटा उद्योग र पञ्चायतकालमै रहेको तपाईँको लगभग 29वटा प्लेन पनि सबै बहुदलका नाममा कौडीको भागमा बेचेर खाने काम गर्यो। नेपाली जनताले आज जुत्ता गतिलो लाउन नपाउने अवस्था भयो। तर मित्र राष्ट्रको सहयोगमा छाला जुत्ता कारखाना खुलिए, बाँसबारीमा ती पनि बन्द भए। काउसोतीमा कवास उद्योग, कावासतीदेखि बुटोलसम्म भूभागमा कवास खेतीको उद्योग सुरुवात भयो, हेटौँडा कपडा उद्योग कारखाना सुरुवात भयो। ती सबैलाई कौडीको भागमा बेचेर खाए। जुन किसिमको यो परिस्थिति नेपाली जनताले खोजेको होइन। बोल्न पाउनु मात्रै प्रजातन्त्र होइन, जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको वारेन्टी हुन्छ भन्ने हिसाबमा नेपाली जनताले बहुदल या गणतन्त्रसँग साथ दिए। तर जनताको पक्षमा आजसम्म निर्णय भएन। नेपाली जनताहरू 5वटा आन्दोलनमा ठुला आन्दोलनमा भाग लिए, तर आज जनताको विषयमा हात लगाए शून्य भयो। त्यो भएको कारणले हामीले के आग्रह गऱ्यौँ भने नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ, नेकपा एमाले सुध्रिनुपर्छ भनेर हामीले विगत 11 वर्षदेखि तपाईँहरूले निषेध गर्नुभयो। जुन राजाले संसद पुनर्स्थापना गर्ने हैसियत राखे त्यही राजालाई उहाँहरूले निषेध गर्नुभयो। यो देशको पहिचान भनेको सनातन वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई धर्मनिरपेक्ष गर्ने काम गरिआइयो। यसले गर्दाखेरि अब मुलुक अब चौपट अवस्थामा पुगेको छ। अर्थतन्त्रमा त्यसै डामाडोल छ। लगभग 4 खरबको हाराहारीमा बेरोजु निस्किनु भनेको यो आफैमा दुःखदायी कुरा हो। आज देशको चौतर्फी विकास हुनुपर्ने ठाउँमा आज हुन सकेन। हामीले पञ्चायतले जनता बेचेर खायो, ब्रिटिस लाउरेमा बेचेर खायो, इन्डियन लाउरेमा बेचेर खायो। 165 जना सेता हात्ती मण्डल पञ्चहरूले लुटेर खाए भने हामीले 40 साल आन्दोलनमा भाग लियौँ। तर 205 जनाको व्यवस्था गऱ्यौँ। तर 205 जनाको हुँदाहुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा 884 जना झड्केला ज्वाइँहरू हामीले पाल्नुपर्ने। झड्केला ज्वाइँका आसेपासे गरी 25,000ले चाहिँ यहाँ पोलिटिकल नियुक्तिको नाममा ब्रह्मलुट गरिरहेको अवस्था छ। आज जनतालाई करमाथि कर थोपरिएको छ। जनतालाई आज कोरोनाको कर चलेको छ। आज जनताले केही पाएका छैनन्। आज नेपाली जनता बिहान कमाएर बेलुका खान पनि जनताहरूको अवस्था के छ यो कुरामा कहिले पनि ध्यान पुर्याएन। यही राजनीतिक पार्टीहरूबाट अब यो मुलुकको विकास र समृद्धि सम्भव छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। र कार्तिक 29 गतेबाट निर्णायक आन्दोलन हुन्छ। जसरी फलामले काट्ने हो, आइरन टु आइरन जसरी यिनीहरूले आन्दोलन गरे, जसै गरी हामी नेपाली जनता अब राष्ट्रिय आन्दोलन यसलाई भन्छ वास्तविक स्वाभिमानी
आन्दोलन हामी गर्दैछौँ त्यो आन्दोलन मार्फत मुलुकले मुक्ति पाउनुपर्छ। यदि हामीलाई आन्दोलन गरेर बाध्य नपार्नुहोस्, अझै पनि काङ्ग्रेस सुध्रिने मौका छ, अझै पनि एमाले सुध्रिने मौका छ, अझै पनि माओवादी सुध्रिने मौका छ, अहिले पनि जसपा सुध्रिने मौका छ। यो मौका तपाईँहरूले यो 2 महिनाको मौकालाई सदुपयोग गर्नुहोस्। होइन भने तपाईँहरूको बास कसैको दिल्ली बजार कसैको भीमफेदी हुनेछ। तर तपाईँहरूले कमाएका सारा सम्पत्ति हामी राष्ट्रियकरण गर्नेछौँ, हामी बाध्य हुनेछौँ। र चाहिँ तपाईँहरू हिजो थानकोटबाट जसरी थोत्रो झोला र चिडेको चप्पल लाएर काठमाडौँ आउनुभएको, आज काठमाडौँमा तपाईँहरूका रोपनी पजेरो चढ्ने हैसियत कहाँबाट आयो? आज तपाईँहरू नेपाली जनतालाई खाना दिन सक्नुहुन्न, आफ्नो पजेरोमा जर्मन सेफर बोकेर हिँड्ने र चाहिँ नेपाली जनतालाई चाहिँ खान नपाउने, आज घाँस कपासको वारेन्टी हुन सकेन। त्यो परिस्थितिबाट मुक्त गराउनलाई लागि स्वतन्त्र नागरिक समाज अब बाध्यकारी परिस्थितिमा कार्तिक 29 गतेबाट आन्दोलनमा जान बाध्य हो। तैपनि म सम्माननीय प्रधानमन्त्री केपी भन्न आएको छ शेरबहादुर देउवाजीलाई म आग्रह गर्छु, तपाईँहरू बिपी कोइरालाले प्रतिपादन गरेको राष्ट्रियता प्रजातन्त्र समाजवादमा अघि बढ्नुहोस्। यदि टुपिलर सिस्टममा तपाईँहरू अँगाल्नुहोस्। आज नेपाली कङ्ग्रेसका शीर्ष 13 जना नेताले नेपाली काङ्ग्रेस छोडेर मृत्यु हुनुपर्ने अवस्था रह्यो। उहाँ चाहे हिजो संविधान जारी 2047 सालको संविधान जारी गरेका कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नुभयो, गणेशमानजीले पनि काङ्ग्रेस छोड्नुभयो। 17 सालदेखि 2046 सालसम्म काङ्ग्रेस पाल्नुभएको खनप रुद्र रामबाबु पर्साईले पनि नेपाली काङ्ग्रेस छोडेको अवस्था छ। आज बिपी कोइरालाका सुपुत्र जेठो पुत्र प्रकाश कोइरालाले काङ्ग्रेस छोडेको छ। आज नेपाली काङ्ग्रेसका लागि सधैँभरि लडेका देवेन्द्रलाल नेपालले पनि नेपाली काङ्ग्रेस छोड्यो, अनार सिंह कार्कीले काङ्ग्रेस छोड्यो। अब छोड्नुपर्ने अवस्था भयो। आज जुन पार्टी जन्मायो, जुन घर बनायो, त्यही घर छोड्न पर्ने र मर्ने बेलामा आफ्नो चाहिँ दर्शन र सिद्धान्त छोडेर चाहिँ हरिबिजोग हुनुपर्ने अवस्था नेपाली काङ्ग्रेसले जुन सिर्जना गरेको छ, यसबाट नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि म आग्रह गर्छु, तपाईँ अब सुध्रिनुहोस्। अब यदि सुध्रिनु भएन भने नेपाली जनताले निर्णायक आन्दोलन गर्छ। तपाईँहरूलाई आन्दोलन के हो अब थाहा पाउनुहुन्छ। तपाईँहरूले एउटा सियो पनि उपत्यकामा जोडेको सम्पत्ति झिक्न पाउनुहुन्न। अब राष्ट्रियकरण हुन्छ। अब सम्पत्ति शुद्धिकरण मार्फत यो मुलुकमा उहाँहरूले गरेको भ्रष्टाचार, उहाँहरूले गरेको अत्याचार, उहाँहरूले गर्नुभएको दुराचार, यसको छानबिन चाहिँ हुन्छ। चाहे मेरै बाउ भए पनि मैले कारबाही गर्ने अग्रसरता लिन्छु। अब नागरिक सरकारको विकल्प छैन। अब नेपाली सेनाको अग्रसरतामा 24 घण्टाको लागि सैनिक टेक ओभर गर्ने, 15 वर्ष नागरिक सरकार बन्नु जरुरी छ। अब राजनीति पार्टीमाथि प्रतिबन्ध लाउनुपर्छ। पार्टीका पदाधिकारीहरूले गरेको भ्रष्टाचार, गरेको सम्पत्ति राष्ट्रियकरण गरेर मुलुकलाई समृद्ध बनाउनको लागि यी बजेट यी छ। यी भ्रष्टाचारीहरू ठुला 450 भ्रष्टाचारी, त्यसका झोले खोले नबोले 4500 लगभग 5500 भ्रष्टाचारीहरूलाई कारबाही गर्ने हो भने 20 वर्षलाई बजेट यहीँ छ। अब स्वाभिमानको लडाइँ लड्ने बेला भयो। अब नेपाली जनताहरूलाई म विनम्र के आग्रह गर्छु भने अब काङ्ग्रेस नबन्नुहोस्, कम्युनिस्ट नबन्नुहोस्, मण्डले नबन्नुहोस्, अब राष्ट्रवादी बन्नुहोस्, नागरिक बन्नुहोस्। अब नागरिक आन्दोलनको विकल्प छैन। अब पार्टीले यो मुलुकलाई बनाउँदैन। उहाँहरूसँग भिजन पनि छैन, कुनै एउटा चाहिँ योजना पनि छैन, नीति तथा कार्यक्रम पनि छैन। मै खाउँ, मै लाउँ, मै सुख सहयोग गरौँ, जनता मरिजाउन्, यस्ता खालको राजनीतिबाट मुलुकले मुक्ति पाउनुपर्छ भने स्वतन्त्र नागरिक समाजको बुझाइ हो। यस कुरामा हामी प्रतिबद्ध छौँ। आम सञ्चार माध्यमलाई म के आग्रह गर्छु भने अब हुने निर्णायक आन्दोलनमा आम सञ्चारले पनि सहयोग गर्छ भन्ने विश्वास गर्दछु। र चाहिँ यो देशका बुद्धिजीवी, यो देशका पूर्व प्रशासक, पूर्व कर्मचारी, बालवाला कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरी सबैलाई पनि आग्रह गर्छु, अब देशमा निर्णायक आन्दोलन, नागरिक आन्दोलन हुन जरुरी छ। त्यो आन्दोलनको नेतृत्व स्वतन्त्र नागरिक समाजले गर्छ र यो देश चाहिँ अब नागरिक सरकार बन्नुपर्छ। हजुर, यतिखेर मोदीको दूत विजय चौथाईवाले होइन नेपाल आएको छ। हजुर, उहाँको नेपाल भ्रमण किन होला, यसको बारेमा केही बताइदिनुहोस् न। अब मित्र राष्ट्र भारत मात्रै नभइकन चीन पनि सल्बलाइरहेको अवस्था छ। किन भन्दाखेरि नेपालको अहिले जुन आन्तरिक राजनीतिले गर्दाखेरि भारतको पनि निन आराम छ, मित्र राष्ट्र चीन पनि निन आराम छ। किन भन्दाखेरि सबै फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। त्यो भएको कारणले गर्दाखेरि जुन छिमेकीहरू अहिले जुन किसिमको नेपालका राजनीति पार्टीप्रति र नेपाली जनताप्रति सद्भावको लागि अब नेपाली जनता के चाहिरहेछन्, राजनीति पार्टीहरूले के रवैया देखाइरहेछ भन्ने कुरा मित्र राष्ट्र भारतका राजनीति दल या शुभचिन्तकहरू पनि अनभिज्ञ छैनन्, चीनका पनि अनभिज्ञ छैनन्, अरू मित्र राष्ट्रका पनि अनभिज्ञ छैनन्। यिनले भने गरे एउटा, गरे अर्कै, मै खाउँ मै लाउँ गरे। त्यो भएको कारणले गर्दाखेरि नेपालमा मैले अहिले अघि नै मैले भने एउटा मैले सामान्य एउटा छोटो लेख पनि लेखेको छु, एउटा कनीकुची नेपाली भाषी जानेको भएर आसुरी युगको अन्त्य र सनातनी युगको सुरुवात हुने सङ्केत हो। त्यसको लागि मित्र राष्ट्रहरूको पनि सहयोग चाहिन्छ। सहयोग नलिन् भन्ने कुरा हुँदैन। भनेपछि विजय चौथाईवाले नेपालमा हिन्दू राष्ट्र यो त वास्तवमा सहयोग गर्नको लागि होइन, वास्तवमा बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले
यो मुलुकीकरण गर्दाखेरि असली हिन्दुस्तान भनेको हो नि त त्यो यो आफैमा एउटा कुरा म भन्छु किन भन्दाखेरि हिजो यो देशमा गणतन्त्र ल्याउन पनि त सीताराम येचुरी आएको हो नि श्यामशरण आएकै हुन् नि भनेपछि तपाईँको मित्र राष्ट्र सबै फेर्न सकिन्छ छिमेकी फेर्न सकिन्न त्यो मान्छे नेपालको अस्थिरताले आज भारत पनि असुरक्षित भयो भनिरहेको छु म किनभने भारतलाई भारतवर्षको रूपमा हेर्न चाहन्छु होइन तर चिनलाई चिनको तरिकाले किन भन्दाखेरि हामी एक चिन नीतिको पक्षमा छौँ हामी असंलग्न राष्ट्र नीतिको पक्षमा छौँ आज नेपालको कारणले क्षेत्रीय सुरक्षा बिग्रियो अब हामीले अँगाल्ने भनेको राष्ट्रियतालाई बदलियो कसरी बनाउने भनेपछि स्वराज्य मेलमिलापको नीतिमा हामी अघि बढ्नुपर्छ किन भन्दाखेरि परिस्थिति हामीले गम्भीर रूपमा हामी फसिसकेको अवस्था छ त्यसबाट बाहिर निकाल्न देशलाई नेपाललाई एउटा स्वतन्त्र अविभाजित मुलुकको रूपमा रहिरहनको लागि पनि मित्र राष्ट्रहरूको सहयोगको जरुरी भएको हुँदाखेरि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले सुरक्षित राख्नु देश नेपालप्रति सद्भाव राख्नु त्यो कुरामा हामीले हिचकिचाउनु हुँदैन त्यो भएको कारणले गर्दाखेरि भारतको कोही मित्र आउँदाखेरि भारतीय हस्तक्षेप हुने यहाँका कोही बाहिर जाँदा त्यो हुने अवस्था रहेन त्यो भएको कारणले गर्दाखेरि यो देश आफैमा हिमवत खण्ड हो यो मुक्तिनाथको क्षेत्र हो यो पशुपतिनाथको क्षेत्र यो गुरु गोरखनाथको क्षेत्र मच्छिनाथको क्षेत्र र चाहिँ सीता जानकी जन्मिनु भएको क्षेत्र तपाईँको सिद्धार्थ गौतम बुद्ध जन्मिनु भएको मुलुक आज जुन हिसाबमा आफैमा चाहिँ शालिग्राम प्राणी बुढी गण्डकी भएको देश आफैमा यो हिमवत खण्ड हो यो आफैमा देवपाटन हो आज देवपाटनलाई जबरजस्त आज तपाईँको 54-55वटा क्रिस्चियन राष्ट्र हुनुहुने 34-35वटा मुसलमान देश हुनुहुने 12-13वटा बुद्धिस्ट राष्ट्र हुनुहुने यो एक विश्वमा एक मात्रै एउटा चाहिँ हिमवत खण्डको पशुपतिनाथको देश एउटा चाहिँ आफैमा हिन्दू अधिराज्य हो आज हिजो हिन्दू अधिराज्य हुँदाखेरि यो देशमा क्रिस्चियन पनि थिए मुसलमान पनि थिए जैन पनि थिए भाइ पनि थिए तर हामी हिन्दू अधिराज्यभित्र कुनै पनि धर्ममाथि निषेध थिएन जुन किसिमको आज जुन किसिमले यो देशलाई धर्मनिरपेक्ष बनाउनुको कारण के हो त भन्दा यो देशलाई ध्वस्त गर्ने हो त्यो भएको कारणले यसबाट अब नेपाली जनताहरू सचेत हुनुपर्छ सबैले आफ्नो धर्म कर्ममा तल्लीन हुनुपर्छ र एकले अर्काको धर्मको विरोध गर्ने होइन अब हामी नेपाली बचेर हामी नेपाली भनेर हामी नेपाली बनौँ र चाहिँ हामी नेपाली बनेर सबैले चाहिँ यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य बनाउन अब कम्मर कस्ने बेला आएको छ यीबाट यो मुलुक चल्दैन त्यो भएको कारणले गर्दा मित्र राष्ट्रका शुभचिन्तकहरू आउने जाने चाहिँ उहाँहरू पशुपति दर्शन गर्ने हामी गएर चाहिँ गया दर्शन गर्ने यो हाम्रो परम्परा हो चाहिँ नेपाल र भारतको सम्बन्ध रोटीबेटीको सम्बन्ध मात्रै होइन हाम्रो सांस्कृतिक सम्बन्ध हो पशुपतिनाथदेखि तिरुपतिसम्मको हाम्रो सम्बन्ध हो त्यो भएको कारणले हाम्रो सांस्कृतिक सम्बन्धले गर्दाखेरि पनि भारतीय मित्रहरू नेपालको भ्रमण गर्ने कोही पशुपतिको दर्शन गर्ने त्यो भइरहेको अवस्था हो त्यसमा चाहिँ मैले यस विषयमा उहाँको नेपाल भ्रमणको विषयमा हामीले कुनै आपत्ति मान्नु हुँदैन त्यो भएको कारणले यो भ्रमण यो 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 किनभने शिष्टाचार भ्रमण भइरहेकै हुन्छ किनभने प्रधानमन्त्रीको निमन्त्रणामा उहाँ 4 दिने भ्रमणमा आएको मैले न्युजबाट थाहा पाएको हो त्यो भएको कारणले उहाँ आउनुभयो के सल्लाह दिनुभयो त्यो भएको कारणले त्यो कुरामा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ नेपाली जनतालाई उहाँको भ्रमणको विषयमा नेपालको कार्यकारी प्रधानमन्त्री भएको हुँदा शेरबहादुरजीबाट चाहिँ यो कुराहरू बाहिर आउनुपर्छ त्यो त ठिकै हो तपाईँले भन्नुभयो होइन विदेशी हाम्रा पाहुनाहरू आउँछन् होइन नेपालमा स्वागत गर्ने यो कुरा त ठिकै हो तर हिन्दू राष्ट्रको कुरा अघि कुरा गर्नुभयो यो चाहिँ तपाईँको नेपालका जनताहरूले ल्याउने हो कि भन्नु छिमेकीले ल्याइदिने हो अनि सद्भाव चाहिँ उहाँहरूको पनि चाहिन्छ र ल्याउने चाहिँ जनताले नै हो सद्भाव त लिनु पऱ्यो नि हजुर सद्भाव त तपाईँको भारतको पनि लिनु पऱ्यो चिनको पनि लिनु पऱ्यो अरू मित्र राष्ट्रको पनि लिनु पऱ्यो नि हाम्रो नेपाल यो हो भनेर हामीले विश्वलाई भन्नु पऱ्यो नि त आफैमा देवपाटन भने नि मैले हाम्रो यही ललितपुर जिल्लामा पनि पाइलामा चाहिँ मन्दिरहरू छ नि त होइन 10 मिटरको फरकमा चाहिँ मन्दिर छ यो आफैमा देवपाटन हो भने त्यो भएकाले यो देश कसरी धर्मनिरपेक्ष हुन्छ यी कुलाङ्गारहरूले मिठो खान पाए भनेर जसोभाइ गर्न पाइन्छ त्यो भन्ने कुरा हो त्यो भएकाले मार्क्सवाद लेनिनवाद माओवाद मात्रै जनतालाई घोगाएर भएन वास्तविकता घोक्नु पर्यो नीति तथा कार्यक्रम चाहियो आफैमा कृषि प्रधान देश हो आज मागेर खाने भयौँ हामी 84% 85% चाहिँ हामी चाहिँ हाम्रो प्रत्यक्ष चुल्हामा असर पर्ने दाल चामल चाहिँ तपाईँको भिख मागेर खानु पर्ने यही हो युग हामीले खोजे यही हो किनभने हामीले अघि मैले उठान गरेको थिएँ 165 जना सेता पञ्चहरूले लुटे जनताको छोरालाई ब्रिटिस लाउने खायो भने आज हामीले गणतन्त्र ल्याएपछि प्रजातन्त्र प्राप्तिपछि आज 70 लाखको हाराहारीमा हाम्रा जमिनहरू बाँझो राखेर मरुभूमिमा उँट चढाउन र केन्यामा नाच्न हाम्रा छोरीपेटी पठाएका छौँ हामीले यसैको लागि गणतन्त्र ल्याएको यसैको लागि प्रजातन्त्र ल्याएको होइन नि त्यो भएको कारणले गर्दाखेरि भने एउटा गरे अर्को त्यो भएको कारणले गर्दाखेरि अब सबैको काङ्ग्रेसले के भन्यो
कम्युनिस्टले के भन्यो सबैले सबैको कुराहरू थाहा भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि पहिला अहिले त परिस्थिति के आयो भने देशै पनि नरहने हो कि भन्ने परिस्थिति आयो। त्यो भएर चाहिँ त्यस कारणले गर्दाखेरि देश बचाउने शुभ कार्यमा हामी सबैजना जुट्नुपर्छ। अब या तेरो या मेरो नाम होइन, अब म राजालाई पनि के आग्रह गर्छु भने म श्रीपाद राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई तपाईँले 63 साल वैशाख 11 गते के आधारमा संसद पुनर्स्थापना गर्नुभयो र राजनीतिक पार्टीहरूले ती कुराहरूलाई कार्यान्वयन गरे कि गरेनन् त्यो कुरो कि राजाले बोल्नु पर्यो के होइन भने उहाँले हामी मार्फत हामी दर्शन भेट चाहन्छौँ। राजालाई म भेट्न चाहिरहेको छु अहिले र राजाले उहाँले मलाई भेट्नुभयो भने यो कुरा म राजनीतिक पार्टीहरूसँग हामी नागरिक समाजले ट्याकल गर्छ के। त्यो भएकाले राजा पनि चुबलाएर बसेर हुँदैन। हजुर अब त्यहाँ निर्मल निवासमा बस्ने बुझेँ भनेर कसैले बुझ्दैन। फिल्डमा आउनु पर्यो कि फिल्डमा आउनु पर्यो कि हामी फिल्डमा छौँ हामीलाई भन्नु पर्यो, हामी गर्छौँ। राजाले राजनीति गर्नु पर्यो भने तपाईँ भने कि सडकमा आउनु पर्यो तपाईँहरूसँगै होइन वास्तविकता भन्नु पर्यो भने खोज्या आन्दोलन त म गर्छु नि जनताको छोरो। 21औं शताब्दी त जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुने हो नि। राजा त हामीले त संवैधानिक रूपमा आज जनताको छोराहरू दुःख पर्यो केही अप्ठ्यारो पर्यो रुनीकरण ठाउँ पाएन भनेर पो भने प्रधानमन्त्री चाहिँ जनताको छोरो हुने अनि राष्ट्रपति चाहिँ नहुने होइन। हामीले यो मुलुक एकीकरण गरेका खातिर बडा महाराज धीराज पृथ्वीनारायण शाहको चिनारीका खातिर शाहवंशलाई निरन्तरता दिन खोजेको हो। यसमा दुई मत छैन। अब मान्छेले धेरै क्वेसनहरू गर्छन् राजा भन्दा को हुन्छन् सिलवालजी भनेर भन्छन्। राजा हुने गिरिजाले जसलाई शिरपेट लगाएको हो उही हुन्छ त्यो भने ज्ञानेन्द्रै हो। अनि त्यसो त तपाईँले पृथ्वीनारायण शाहको कुरा गर्नुभयो। पृथ्वीनारायण शाहले त नेतृत्व गरे हो नि त। जनताको छोरो त त्यहाँ पनि थिए, गुरुङ थिए, राई थिए, मगर थिए, होइन थुप्रै थिए नि त, होइन समावेशी थियो नि। समावेशी थियो त। बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले मुलुक एकीकरण गर्दा राष्ट्रपति बन्न चाहिँ किन नहुने भन्नु खोजेको। नेपाल जस्तो देशमा चाहिँ राष्ट्रपति जनताको छोरो बनाउँदाखेरि स्वतन्त्र हुन सकेन। हिजो रामवरणजी पनि स्वतन्त्र हुन सक्नु भएन, पार्टीको भयो भन्न खोजे। हो त्यो भएको कारणले गर्दाखेरि एउटा गुटको हुनुभयो होइन। अहिले मामै स्वर्गीय मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ। तर नेपाल जस्तो देशमा चाहिँ के भयो भन्दाखेरि स्वतन्त्र चाहिँ पार्टी प्रतिनिधि हुँदो रहन्छ। त्यो भइसकेपछि स्वतन्त्र रूपमा रहने भनेर चाहिँ राष्ट्रपति गरेर जान सकिन्छ नि होइन। राजालाई एउटा कुरो म तपाईँलाई भन्छु, एउटा कुरो म भन्छु 104 वर्ष जाने राणा शासन चल्यो। जङ्गबहादुर राणा पनि शिरपाँच हुन सक्थे तर उनले बरु संवैधानिक राजतन्त्र चलाए। किनभने पाण्डे गुरुहरूलाई श्री 6 सरकार दिए, शिरपाँचै भए, आफू श्री 3 भए। श्री 6 र श्री 3 मिले राजालाई खोपामा राखेर 104 वर्ष राणा शासन चलायो नि। बरु संवैधानिक राजतन्त्र त्यो थियो नि। त्यति पनि हाम्रो बुद्धि भएन भने 21औं शताब्दीमा राजालाई खोपामा राखिदिउँ न। होइन तपाईँहरू मेरो सधैँ मिलाप हुन सक्दैन। राखेको राजाले तपाईँले भन्नुभयो नि खोपामा राखेको राजाले निर्देशन त गर्नु सक्नुहुन्छ त। त्यसो निर्देशन गर्ने हो नि। हेमिक्रम सिलवाल जस्तो प्रधानमन्त्री हुन्छ अनि त्यसपछि हामीले गर्छौँ नि देश विकास गर्छौँ नि। म त यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो पो त। यो देश एकीकरण गर्ने बुद्धि छ मेरो बाबुबाजेमा भने बाबुबाजेले बनाइदिए मुलुकमा गोरु जोत्ने बुद्धि छैन त मेरो। यो देशमा उद्योग कहाँ गर्ने, कहाँ चाहिँ विद्यालय खोल्ने, कहाँ स्वास्थ्य चौकी बनाउने त्यो कुरा पनि थाहा छैन भने स्वाट हो त हामी। 21औं शताब्दी 2-4 अक्षर त पढाएछौँ नि गाँटे हो। यो मुलुकमा के गर्नुपर्छ हामीलाई थाहा छ नि हौ। देश एकीकरण बनाउन सक्छौँ हामी, यो देश विकास गर्न सक्दैनौँ। कस्तो कुरा अरे सबै हुने आँट छ, राष्ट्रपति हुने होइन। राष्ट्रपति हुने रहर मात्रै गरेर हुँदैन। देशलाई दिगो राख्नु भनेको कारणले राष्ट्रिय एकता कायम गरौँ भने राजनीतिक पार्टी माथि हामीले प्रतिबन्ध बनाएको छैनौँ। राजनीतिक पार्टीलाई सुधार्नको लागि केही समय सुधार्नको लागि 15 वर्ष नागरिक सरकार भनेको। म मल्टी पार्टी सिस्टमको विरोधी होइन, म प्रजातन्त्रको विरोधी होइन, म प्रेस स्वतन्त्रको विरोधी होइन, म तपाईँको चाहिँ कुनै पनि के अरे मानवाधिकारको विरोधी होइन। किनभने म प्रजातन्त्र प्रेमी मान्छे हुँ। तर प्रजातन्त्रको नाममा यो जुन किसिमको लुट खसोट भयो, यो ब्रह्माण्ड लुट भयो, यो ब्रह्माण्ड लुटलाई प्रजातन्त्र भनिन्न, यो ब्रह्माण्ड लुटलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिँदैन। मै खाउँ मैला हौ, मै सुखसैल गरौँ, जनता मरिजाउन्, यो पनि गणतन्त्र हुन्छ। आज लौरी सुहानी 52 जोडी पुल्ठो जोडेर सदनमा गएका छन्। हिजो राजाको छोरो राजा भयो भने हामीले विरोध गरे होइन, के गरे? त्यो भएकाले हामीले दुध कार्ने होइन, हामीले सत्कारी बनाएनौँ, धर्म संस्कृति विषयमा सिकाएनौँ, एकले अर्कालाई सम्मान गर्न सिकाएनौँ। आज यही हो मुलुक भने के हो? मुलुक त मुलुक जस्तो हुनु पऱ्यो नि। आज भुटान जस्तो सानो देशसँग हामीले मागेर खानु पऱ्यो। 52 सालको भुइँचालो गयो, भुटानसँग भिख माग्यौँ, अनि कोभिड आयो, भुटानसँग 3 लाख भिख मागेर सुई लाएर बस्नु पऱ्यो। आज 70 लाखको हाराहारीमा हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा छन्, त्यहाँबाट पठाएको रिमिटेन्सले पनि त जनताको उपचार हुन सक्छ नि।
भनेपछि भिख माग्ने हामी त हिजो काजीको छोरो आज मगन्ते नारायण भयो खाने हो हिजो हाम्रो बाबुबाजेले माग्यो विश्वमा वीर गोर्खाली भनेर कलिएको नेपाली आज त कस्तो भयो मगन्ते यही हो यही खोज्या हो हाम्रो बाबुबाजेको रगत पसिनाले हामीलाई सराप्दैन हामी जीवन्त छौँ हाम्रो छोरा नातिले भोलि हाम्रो बाबुबाजेले केही नगरी मरेछन् खाइदेऊ मात्रै भात मार भएर जन्मेछन् भन्यो भने के भने त्यो भएर देश बनाऊ मेरो तेरो नाममा होइन यो मुलुक सबै मेरो हो हाम्रो हो यो हामी सबैको दायित्व हो भने सबै जनजनमा राष्ट्रिय भावना जगाउनुपर्छ भन्ने हाम्रो कुरा हो यहाँ त लुट खसोट गर्ने ब्रह्मा लुट गर्ने जनतालाई धोका दिने यसैको लागि जनताले सङ्घर्ष गरे हो 46 सालको आन्दोलनमा आज के भयो त्यो भएकाले जनता पनि सचेत हुनुपर्छ अब नागरिक आन्दोलनको विकल्प छैन अब सम्पूर्ण नागरिकहरू तेरो मेरो नभनिकन स्वतन्त्र नागरिक समाजले ब्यानरमा आन्दोलित हुन आग्रह गर्छु र 15 वर्ष नागरिक सरकार चल्नुपर्छ भन्ने मेरो बुझाइ हो हस् समय दिनुभयो यसका लागि हजुरलाई धेरै धन्यवाद यहाँसम्म आउनुभयो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो सबैको बेलामा चेत खुलोस् हामीले आन्दोलन गर्न नपरोस् सकभर राजनीति पार्टी नै सुध्रियोस् भन्दै बिदा हुन्छु जय गुरु गोरख समाजको आवाज.com